भन्नु तपाईँले बनाउनु भएको होइन ए किन्नु भएको ए तपाईँले बनाउनु भएको चाहिँ होइन बनाउनु सिक्नु पर्यो कि सेवा तपाईँहरूको यहाँ राख्नुभएको हाम्रो किराँत राई आयो कार्य समिति 1920 जोडीबाट आउनुभएको साबी धानको चार Oh, my God.
कति हो यसको? 400 हो? त्यत्रै फल छ यो? योभन्दा सानो पनि हुन्छ है? कस्तो दामी फलको रहेछ नि। कति रुपियाँ यसलाई? शिरमा लाउने होइन? यो चाहिँ अनि यो चाहिँ माथिको चाहिँ यो चाहिँ यसलाई शिरफुल भन्छ, यसलाई रिङकटा भन्छ, टाउकोहरू टुक्रा रिङकटा लाउँदाखेरि लाउँदा हुन्छ। ए यसलाई चाहिँ के भन्छ अरे? रिङकटे कि के भन्छ? रिङकटे हो। यो हातले बनाउनु भएको हो? यो हातले बनाउँछ। कस्तो दामी बनाउनु भयो, तपाईँले बनाउनु भएको हो? होइन त, हामीले लिएको किनेको। ए किन्नुभएको? ए तपाईँले बनाउनु भएको चाहिँ होइन? बनाउनु सिक्नु पऱ्यो कि, बनाएर अनि बेच्ने, किनेर बेच्दा त फाइदा भएन नि त। कहाँबाट आउनु भएको? दमकबाट आउनु भएको। सोधियो मात्रै किनेन, नरिसाउनु ल। अनि हामीले चाहिँ यहाँ सोधियो अरे होइन, किनिएन, सोधियो मात्रै। अनि अब अगाडि जाँदैछौँ। अघि हाम्रो बुनुले किनिसक्नु भयो होइन, अनि हामीले चाहिँ सोधौँ मात्रै, अनि सोधेर बा रिसाउनु भयो कि भनेर, नरिसाउनु है भनेर आयौँ हामीले। अनि हामी चाहिँ बाहिर निस्किनु खोज्यौँ, कति गाह्रो कति गाह्रो, किराकिरा सिडीहरू सरुवा खाँदैछ। सरहरूको नि अघि मैले भनेको मुन्जुम कलेक्सनको, अघि यहाँ आएर किनेको भए हुन्थ्यो नि साथी। होइन सेवा तपाईँहरूको यहाँ राख्नुभएको? अन्त नि हामी तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ यहाँ आउँछु। अनि है हाम्रो मुन्दुङ कलेक्सनको सामग्री हो, तपाईँले मजाले हेर्न सक्नुहुनेछ। पुवालो पनि छ यहाँ है, एकदम। मलाई एउटा के चाहिँ चाहियो भने, मलाई के चाहिन्छ यहाँ भन्नु किन्दो यहाँबाट होइन, उता ज्यादा लाउने हो माथि तरहरूमा गएर किन्ने जाउँ ल। यहाँ अब हाम्रो मुन्दुम कलेक्सनबाट पनि हामी अब छुट्यो, अब हामी अगाडि जान्छौँ टक्कसँगले। ओ ओ यो खेल्ने त नाउँ नाउँ के खेल्ने के खेल्ने? तिर हान्नु जाउँ, तिर हान्नु। अब हामी तिर हान्नु जाने हो, तिर चाहिँ पाएँ के अरे टक्कसँगले तिर हानेर चाहिँ पैसा मारेर जाने हो। लागो पऱ्यो पऱ्यो परेन अनि परेन खत्तम भइगयो नि, 50 दिन लागिहाल्यो नि। तल कि माथिको? अब चाहिँ फेरि यहाँनिर लगाए माथि, यता राख्नु पाइन्छ चेके? पाइन्छ पाइन्छ, राख्नु आफै हान्छु नि, राख्दिनँ। हाम्रो भाइले हान्दैछ दुई कि चार हो, अहिले ढाड्दैछ जस्तो छ। आयो पर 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 आयो, झन्ने मेरो पैसा गयो यार, झन्ने मेरो पैसा गयो, भाइको पर हो नि त। ल यसमा ल यसमा हो, अब 50 मारेर जानु। अझै अझै होइन, अब एक एक ल। आयो आयो आयो, 50 50 फलो फलो फलो, यो हो नि त पैसा यसरी फल्छ, पैसा यसरी फल्छ केटा हो। हेलो गाइज, हेलो घुमन्ते यात्री ब्लगलाई सब्सक्राइब गर्नु, घुमन्ते यात्रीलाई ब्लगलाई सब्सक्राइब गर्नु, नभुल्नु होला नभुल्नु होला। ओके तपाईँको ब्लगको नाम के अरे? घुमन्ते यात्री ब्लग।